कोहला भस्मासुर राक्षस मेरो तपस्या गरेर बसेको बेलामा हामीहरूले यसलाई दर्शन दिनको लागि आएका हौ। ल तिमी अलि यता बस, गणेश तिमी अलि यता बस है। दानव भनेको अलि खतरनाक हुन्छन्, त्यसले गर्दाखेरि उड्दा तिमीलाई लाग्ला। नजिकै बसेको सेगरोटी गाडेर त कस्तो छ, साउथ अफ्रिका आएछ। ल म नजिकै गएर सोध्छु है त। पानेले सोध्दैछ शिवजीसँग, को यो मेरो नजिक आउने? मलाई चिनिनौ र? जसले मेरो पुकार गरेर कैलाशदेखि यहाँ ल्याएका छन्। ओहो महादेव हजुर पो हो, म एकैछिन मेरो महाराजलाई खबर गर्छु है। तर एकदम अत्यन्तै गहिरो ध्यानमा हुनुहुन्छ उहाँ, मैले भन्दा हजुरले नै बोलाउनुहोस् त एकचोटि गएर। भस्मासुर जागो, भस्मासुर कसले बोलाएको? भस्मासुर यो त आवाज कहीँ सुने जस्तो लाग्छ त। भस्मासुर ए भस्मासुर, आँखा खोला भस्मासुर, यो पर्दा हटाऊ, पर्दा हटाऊ भस्मासुर को। ओहो महादेव, महादेव प्रणाम गरे, महादेव प्रणाम गरे। हजारों हजार वर्ष देखिको तपस्या मेरो सफल भयो, म सफल, म धन्य भए महादेव, म धन्य भए। भस्मासुर तिम्रो हजारौँ वर्षदेखिको तपस्याबाट खुसी भएर म आज तिम्रो सामु